छोरी भेट्न पाएन चुरा रबरहरू मैले चाहिँ यस्तो धेरै पछि किनेको भन्नु छ बजी देखेर भेट्ने भनेर आएको भेट्नै दिएन त अमृतलाई भेट्न दिन्छु भनेर मनै आफ्नो खालि ठेगान छैन बच्चाले के खुलाउने एकदम एक्साइटेड छु किनभने प्रिना चाहिँ मेरो छोरीसँगै कि हो केही पनि ल्याइदिनँ मैले अनि त्यही भएर चुरा साउनमा चुरा पोते नै दिने हो बिहा गरेको मान्छेलाई यो कुर्ता किन्दैन यार भाइ एकचोटि पसलेलाई सोध्दा भाइ यो कुर्ता गाइस वेलकम ब्याक टु मेगा केसीको अफिसियल युट्युब च्यानलमा कहाँबाट भन्दाखेरि दमौलीबाट दमौलीको पनि आन्टीको रुमबाट सीमा आन्टीको रुमबाट खालि घुम्टो नबाट नयाँ बेहुली जतिखेर फेरि घुम्टो अन्त सक्छ हाँसी हाँसै हुन्छ यो सीमा आन्टीको रुमबाट कपाल कोर्दैछौँ अब हामी चाहिँ यसो बजारतिर जाँदैछौँ बजारतिर गइसकेपछि फेरि कहाँ जान्छौँ त्यो भने पुरै हेर्नुपर्ने हुन्छ है यत्तिकै चाहिँ भन्दिनँ नि ल वेट गर्नुपर्छ मेहनतको अचिया के को फल रे सीमा सबरलाई वेटिङको फल मिठो हुन्छ आधी इङ्ग्लिस आधी नेपाली सबरको फल मिठो हुन्छ आधी इङ्ग्लिस ए आधी हिन्दी आधी नेपाली गाइन्स के कसो हेर्नु त यहाँ नकल पाउँदैछ के गर्दैछ त चाहिँ म चाहिँ टिका लगाउँदैछु आई स्याडो पनि पुरा प्यालेटै लिएर अगाडि टिकै लाउँदा कि गर्मी भएर होला अमृता ल ल टिका सिका के के लगाउने लगाउँदै गर म पनि कपाल कोर्दै गर्छु भने निस्किनु पर्छ गाइस हजुर हेर्नु त लिपस्टिक लाउँदैछु पसिना हेर्नु न पसिना तर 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 मुख हेर्नु त राम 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 क्यामेरामा त झन् कस्तो देखेको के अन्त यस्तो दलेर यसो विचार गरेको त यसो लिपस्टिक लगाए पसिनाले बगाउँछ होला यति त मेरो त एउटा लिपस्टिक चाहिँ लिएर हाल्नु पर्छ केटी मान्छेको मेन कमजोरी भनेको लिपस्टिक हो एउटा लिपस्टिक चाहिँ हाल्न पर्छ क्या गाइस होइन ब्यागतिर ब्यागतिर त्यही भएर लिपस्टिक चाहिँ फरेभर आफूसँगै राख्ने अरू केही गरेर पुस्यो भने लाउने मेरो त मेटिन्छ कि दिदी आफै मेटिन्छ खै के भएको वाटरप्रुफै हो के अरे वाटरप्रुफै रहेछ वाटरप्रुफै हो सुकिहाल्यो मेरोमा ल गाइस दमौलीको मोमो चेक गर्दैछु अब म है सो यो र म बजारतिर निस्केको छ प्रेरणालाई भेट्न जाने रे छोरी भेट्न जाने रे यो पनि नानीलाई चाहिँ अस्ति नै एकचोटि मैले भेटेको थिएँ अनि त्यसपछि भेटेको छैन लङ टाइम भयो अनि त्यसपछि भेटेको छैन नानी भेट्न मन लाग्यो मेरो कपाल गाइस बोक्सीको झम्टा जस्तो भयो यो फेरि अघिदेखि बोक्सीको झम्टा भयो रे उसको कपाल भनेर के भएको अघिदेखि बोक्सीको झम्टा अब यो राखेको झम्टा खान्छ यहाँ म पनि राँगाको झम्टा खान्छु गाइस यहाँको कस्तो हुँदो रहेछ होइन अनि त्यसपछि चाहिँ हामी प्रिनालाई भेट्न जान्छौँ कति भयो त नभेटेको थुप्रै भयो अस्ति नै एकछिन भेट्न नाथ्यो त्यसपछि भेटेँ अब आज भेटौँ है ल आज भेट्न चाहन्छौँ तपाईँले नि हेर्न पाउनुहुन्छ म पनि एकदम एक्साइटेड छु किनभने प्रिना चाहिँ मेरो छोरीसँगै कि हो अनि मैले अमृतसँग कुरा गर्दा नि छोरी देखा भन्छु जहिले पनि म पनि एकदम एक्साइटेड छु अब आमा त झन् एक्साइटेड भएँ हुने कुरा भइहालेन छोरी भेट्न त एकदम खुसी लाग्छ मैले सुनेको थिएँ छोरी चाहिँ अब मम्मी भन्ने बेला भयो अरे त्यही भएर अलिकति खुसी लाग्छ हामी जाँदैछौँ आउनु पऱ्यो अरे यसो चुरा लाउँदैछ कसरी हो यो त 80 रुपियाँ दर्जनको त्यस्तो पो हो अलिक घट्दैन 10-15 रुपियाँ ल लाइदिनु त लाइदिनु 50 रुपियाँ लाउ त ला छोड्दे पैसा त दिने होइन म दिउँ ल छोड्दै ल यसलाई केही पनि ल्याइदिनँ मैले अनि त्यही भएर चुरा साउनमा चुरा पोते नै दिने हो बिहा गरेको मान्छेलाई यो कुर्ता किन्दैन यार भाइ किच्छस् यो कुर्ता किन्दैन यार भाइ एकचोटि पसलेलाई सोध्दा भाइ यो कुर्ता सोध्न यार कस्तो रहेछ
कति हो भनेर सोध्दछ यो कुर्ती हो मेरो मुख खिच्छस् भने तेरो खिच्दैछु म त्यो कुर्ता किन्दै छिटो तल मैले हुँदाखेरि किन्दै थिएँ अब मसँग छैन त किन्दै त यससँग 15-17 हजार कमाउँछ तर यससँग पैसै हुन्न जाडहार सिद्धाउँछ सीमा देखा त हात ल कस्तो सुहायो राम्रो रातो चाहिँ नलाउने रातो चाहिँ नलाउने हो ल त्यतिले पुग्छु कि अर्को हातमा लाउने भयो अनि पोते सोते नलाउने हरियो लाउने भए छान एउटा बोल न बोल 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 त तेरो स्वर कहाँ गयो लाउने कि नलाउने नलाउने रे ल नलाए नला पैसा बच्छ नि त अनि त्यस्तो भएपछि यस्तो पागल जस्तो सीमा के भयो छोरी भेट्न पाएन एकदम अनलक्की फिल भयो किन भेट्न पाएन भन्दै त अमृतले भेट्नै दिएन अमृतले भेट्नै दिएन हामी कति बजे 10 बज्न लागिसक्यो है 10 बज्न लागिसक्यो छोरी भेटी भनेर दिउँसोको 6 बजेबाट निस्केको बजार गएर आएँ तर हँ छोरी भेट्न पाइन्छ कि भन्यो भेट्न दिन्छु भने अहिले हेर्नु त भेट्नै दिएन मर्यो यो मर्यो मर्यो नाङ्गै सीमा हामी त छोरी भेट्न पाएन के भन्छ देखेर भेट्ने भनेर आएको भेट्नै दिएन त्यो अमृतले भेट्न दिन्छु भनेर भन्यो अहिले यहाँ आएर छाप्दी लिएर गयो भनेर भन्छ कस्तो एकदम दुःख दियो के झन् नानी भेट्न भनेर झन् आएको बजार गएर आएको 6 बजीदेखि हिँडेको बजार गएर अहँ अस्तो भेट्न पाएको छैन रातिको 10 बज्न लगाइसक्यो क्या अनि त्यो 10 बजिसक्यो कुर्दा कुर्दा अहिले भर्खर आएर के भन्यो छाप्दी गएको भन्यो अघि आएर छाप्दी गएर यत्रो यत्रो घन्टा कुरेर के छोरीको के कुरा धेरै मिस गर्छस् त तैँले धेरै याद अब नानी मम्मी भनेछ अरे नराम्रो जो देखे नि मम्मी भन्छ अरे भनेछ अब माया लगाउँछ आफूले जन्म लिएको छोराछोरी हो माया लगाउँछ त्यही हो अरू त के हुन सक्छु र माया लाग्छ साँच्चीकै सँगै किन राखिनस् भन् त त्यो कुरा चाहिँ सँगै अब यस्तो कुरा हो अहिले त अब म छुट्टै सँगै अब छुट्टै बसेको छु नि त आफ्नै खाने ठेगान छैन बच्चाले के फुलाउने त्यही भएर छुट्टै बसेको रिसले होइन त्यही भएर उसकै बाउले हेरेर गरेर त्यही भएर भोको हुन्न बाउसँग बस्यो नि तर आमाको जस्तो माया पनि त नहोला नि हो कि होइन भन् त जस्तो भए पनि लाम्टा चुसाएर भन्छ नि नेपालीमा पियो नेपालीमा त्यसरी पो हुर्काएको हो नि त होइन त्यही भएर के अरे सीमाले भने जस्तै हामीले म र सीमा चाहिँ भेट्न आएको थियो नानीलाई किनभने माइसकै बेलाको यिनीहरू 22-23 दिनको फरक छ मेरो छोरीसँगैको भएर अनि मलाई पनि एकदमै भेट्न रहर थियो अमृतले जतिखेर भिडियो कल गर्दा पनि मैले छोरी देखान अमृत तेरो छोरी देखान मात्रै भन्थेँ अनि एकदमै राम्री भएको छ मलाई जस्तै तपाईँहरूलाई पनि भेट्न मन होला होइन छोरीलाई भेट्न मन होला अमृतको छोरीसँग र अब आज त भेट्न पाइएन पहिला हुन्छ हुन्छ भन्यो पछि फेरि के भन्यो कता गएर भन्यो भेट्नै दिएन अनि श्रीमानलाई पनि अब कति भा दिदी म पनि नभेटेको म पनि जाने भनेर म जाने भनेको थिएँ यो पनि मन जान्छु भनेर अनि हामीले चाहिँ गिफ्ट्स लिएर आएको छ श्रीमानले चाहिँ साउनमा चुरा लगिदिन्छ अरे मैले चाहिँ छोरीलाई चुरा रबडहरू मैले चाहिँ यस्तो धेरै पछि किनेको भनेर एकै भेटेको भनेर एउटा सानो कति राम्रो छ यो राम्रो चामा पाएँ है श्रीमाले चाहिँ सीमाले चाहिँ साउनमा चुरा लगिदिँदैछ मैले चाहिँ यो छोरीलाई फ्रक किन्दे सानो अनि त्यसपछि त्यही हो
अनि अरू त केही छैन। अनि अब अभियसली अमितलाई छोडिन्न, जसरी पनि भेट्टाउनै पर्छ, यसले भेट्टाएन भने त यसले मेरो खट्टा खान्छ। फेरि सोद्धै सोद्धै नै गइन्छ, अमृतको दिदी कहाँ बस्नुहुन्छ भन्दै अमृतको दिदीलाई खोज्दै खोज्दै छोरी चाहिँ भेटिन्छ भेटिन्छ। किनभने मलाई पनि एकदम धेरै भेट्न मन छ र आमाले पनि छोरी भेट्न चाहिँ पाउनुपर्छ, त्यति होइन त सीमा? हो त्यही हो।